बारक मोर पिता पुत्र र पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा यस एपिसोडमा हामी ख्रिस्टको स्वर्गारोहणको पर्वका बारेमा बुझ्ने प्रयास गर्नेछौँ। ख्रिस्टको स्वर्गारोहणको पर्वले हाम्रा प्रभु येशू ख्रिस्ट स्वर्गमा उचालिनु भएको कुराको स्मरण गर्दछ। अर्थोडक्स लिटर्जीको वर्षमा 12 महान पर्वहरू छन् र तीमध्ये यो एउटा पर्व हो। यो पर्व इस्टर पछिको 40 दिनमा मनाउने गरिन्छ किनभने प्रेरित 1:3 प्रेरित सन्त लुकाले दिएको विवरण अनुसार हाम्रा प्रभु येशू ख्रिस्टको पुनरुत्थान भएपछि उहाँले 40 दिन आफ्ना चेलाहरूका साथमा बिताउनु भयो। त्यसपछि उहाँ स्वर्गारोहण हुनुभयो। पवित्र चर्चको परम्पराले पनि बेथानिया नजिकको जैतुन पहाड भन्ने स्थानबाट प्रभु स्वर्गारोहण हुनुभयो भनेर बताएको छ। येशु इस्टरको आइतबारको बिहान मृतकबाट पुनरुत्थान हुनुभयो। त्यसपछि उहाँ आफ्ना चेलाहरू कहाँ विभिन्न स्थानमा निरन्तर देखा पर्दै यस पृथ्वीमा 40 दिन बिताउनुभयो। उहाँले चेलाहरूसित बोल्नुभयो र खानपान गर्नुभयो। यसरी उहाँले आफ्नो पुनरुत्थानको सत्यताको बारेमा अझ धेरै कुरा प्रकट गर्नुभयो। येशूको पुनरुत्थानको 40 दिनमा उहाँ फेरि यरुसलममा आफ्ना चेलाहरूका देखा पर्नुभयो र उनीहरूलाई धेरै कुरा भन्नुभयो अनि उहाँले उनीहरूलाई आफ्नो अन्तिम आज्ञा दिनुभयो। यसपछि चेलाहरू सारा संसारमा गएर सबै जातिका मानिसहरूलाई येशूको नाउँको घोषणा गर्नु पर्यो। येशूले आफ्ना चेलाहरूलाई अर्को आज्ञा पनि दिनुभयो। उनीहरूले आफ्नो सेवाकाई सुरु गर्नुभन्दा पहिले पवित्र आत्माको शक्ति प्राप्त गर्नका निम्ति उनीहरू पर्खनु पर्ने थियो। यी कुरा गर्नुभएपछि येशूले चेलाहरूलाई जैतुन पहाडतिर लानुभयो र उनीहरूलाई आशिष दिनुभयो। त्यसपछि चेलाहरूका आँखाकै अगाडि येशू बादलमा स्वर्गतिर उचालिनुभयो। प्रचारक सन्त मर्कुसले यसरी लेखेका छन्, उहाँ स्वर्गारोहण हुनुभयो र परमेश्वरको दाहिने बाहुली तरफ विराजमान हुनुभयो। चेलाहरूले माथि आकाशतिर हेरिरहेका बेला सेतो पोसाक लगाएका 2 स्वर्गदूत मानिसको भेषमा उनीहरू कहाँ देखा परे र भने, ए गालिलका मानिस हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिरहेका छौ? यही येशू जो तिमीहरूबाट स्वर्गमा लगिनुभयो, अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गमा जानुभएको देख्यौ त्यसरी नै उहाँ फेरि आउनुहुनेछ। त्यसपछि चेलाहरू यरुसलम फर्के र प्रार्थना गरे र आज्ञाकारी भएर पवित्र आत्माको प्रतिज्ञालाई पर्खेर बसे। स्वर्गारोहणको घटना किन महत्त्वपूर्ण छ? यो ख्रिस्टको सांसारिक जीवनको अन्तिम घटना हो। ख्रिस्टको पुनरुत्थान भएपछि उहाँ यस संसारबाट अन्तिम रूपले शारीरिक रूपमा प्रस्थान हुनुभएको घटना नै स्वर्गारोहण हो। मसीह अर्थात् येशू ख्रिस्ट संसारका मानव जातिका उद्धारकर्ता हुनुहुन्छ अनि ख्रिस्टको स्वर्गारोहण यो संसारमा उहाँको मिशन कार्यको औपचारिक समाप्ति हो। परमेश्वर पिताले येशूलाई जुन कामका निम्ति यो संसारमा पठाउनु भएको थियो उहाँले त्यो काम पुरा गर्नुभयो। त्यसपछि उहाँ महिमामा पिता कहाँ फर्केर जानुभयो र उहाँको स्वर्गारोहण उहाँको महिमामय प्रस्थानको घटना हो। योहन्ना 17:4-5 हामीलाई यो कुरा प्रष्ट पार्छ, येशूको स्वर्गारोहणको घटना उहाँको पुनरुत्थानको प्रमाण हो। यो घटना हाम्रो विश्वासका निम्ति धेरै महत्त्वपूर्ण छ किनभने यसले उहाँ पुनरुत्थान हुनुभएको घटना साँचो हो भनी स्मरण गराउँछ। ख्रिस्टको पुनरुत्थान भएपछि उहाँले आफ्ना चेलाहरूलाई त्यत्तिकै छाडेर स्वर्गारोहण हुनु भएन। प्रेरितको पुस्तकले हामीलाई यसरी बताएको छ, येशू 40 दिनसम्म आफ्ना चेलाहरूका साथमा रहनुभयो। त्यो बेला उहाँले आफ्नो शरीरका चोटका दागहरू आफ्ना चेलाहरूलाई देखाउँदै उहाँ क्रुसमा मर्नुभयो र उहाँको पुनरुत्थान भयो भन्ने कुराको प्रमाण दिनुभयो। यसका निम्ति उहाँ आफ्ना चेलाहरूसँग बसेर खानपान गर्नुभयो। यसले ख्रिस्टको ईश्वरत्वको बारेमा अरू प्रमाण दिन्छ। ख्रिस्टको स्वर्गारोहणको घटना उहाँ पूर्ण ईश्वरीय अधिकार र महिमा सहित स्वर्गको सिंहासनमा बस्नुभएको एउटा घटना थियो। उहाँ स्वर्गमा उचालिनु भएको कुरा धेरैजना साक्षीहरूले देखे अनि त्यसको केही समयपछि
पहिलो क्रिश्चियन सहित सन्त स्टीफनसले पनि ख्रिस्टलाई परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको देखे, जुन कुरा प्रेरित 7 अध्यायको 55 पदमा लेखिएको छ। त्यस कारण नाइसिया विश्वासको सारमा चर्चले यस्तो घोषणा गर्दछ, उहाँ स्वर्गमा चढिजानुभयो र पिताको दाहिने हातपट्टि बस्नुभएको छ। प्रिय श्रोताहरू, तपाईँहरूलाई यो कुरा स्मरण होस्, विगतमा हनोक र एलिया जस्ता अन्य व्यक्तिहरू पनि स्वर्गमा लगिएका थिए, तर येशु ख्रीष्ट परमेश्वरको शक्तिद्वारा स्वर्गमा चढिजानुभयो भनेर पवित्र धर्मशास्त्रले हामीलाई शिक्षा दिन्छ। यो पनि परमेश्वरका पुत्रको रूपमा उहाँको ईश्वरत्वको अर्को प्रमाण हो। साथै प्रभु येशु ख्रीष्टले ती 40 दिनको अवधिमा चेलाहरूलाई आफ्नो बारेमा पुरानो करारका अगम बाणीहरू पुरा भएको विषयमा अरू धेरै कुरा सिकाउनु भयो। यसरी येशूले आफ्नो चर्चको नेतृत्व गर्न र आफ्ना भेडाहरूलाई खुवाउन चेलाहरूलाई तयार गर्नुभयो। त्यो बेला पवित्र धर्मशास्त्रको नयाँ करारका मार्गदर्शनहरू लेखिएका थिएनन्, तर ती शिक्षा प्रेरितहरूले चर्चका परम्पराहरूको रूपमा आफ्ना चेलाहरूलाई हस्तान्तरण गरे। त्यसै कारण हामीले चर्चका परम्परालाई पवित्र भनेर मान्छौँ। येशूको स्वर्गारोहणको घटनाले पेन्तिकोसको घटनाको तयारीलाई सङ्केत गर्दछ। प्रभु येशूले आफू स्वर्गारोहण हुने बेला आफ्ना प्रेरितहरूलाई दिनुभएको अन्तिम आज्ञा पवित्र आत्माको प्रत्यगलाई पर्ख भन्ने थियो। पृथ्वीको अन्तिम छेउसम्म सुसमाचार प्रचार गर्नका निमित्त चेलाहरू माथिबाटको शक्ति अर्थात् पवित्र आत्माले भरिनु परेको थियो। येशूको त्यो प्रतिज्ञा उहाँको स्वर्गारोहणको 10 दिनपछि पेन्तिकोस पर्वको समयमा पुरा भयो। यसैले प्रभु येशू आफ्ना चेलाहरूबाट छुटेर जानु भए तापनि उनीहरू दुःखी भएनन्, तर आनन्दले भरिए। पवित्र आत्माको वरदानहरूका माध्यमद्वारा येशू सदा सर्वदा आफ्ना चेलाहरूका साथमा रहनुभयो। यहाँनिर म तपाईँलाई येशूको स्वर्गारोहणको पर्वको आइकनको बारेमा बताउन चाहन्छु। स्वर्गारोहणका आइकनहरूका प्राय 2 भाग हुन्छन्। माथिल्लो भागले प्रभु येशू ख्रीष्ट स्वर्गमा स्वर्गदूतहरूका बीचमा बस्नुभएको कुराको चित्रण गर्दछ र तल्लो भागले पृथ्वीमा येशूका चेलाहरूले उहाँको स्वर्गारोहणलाई हेरिरहेको कुराको चित्रण गर्दछ। यो आइकनले चित्रण गरेको सुन्दर भूदृश्य अर्थात् मनोरम संसारमा वन जङ्गल पनि देख्न सकिन्छ। यसले स्वर्गारोहणको घटना भएको ठाउँ जैतुन पहाडलाई जनाउँछ। येशू ख्रीष्ट स्वर्गमा मन्डोरला अर्थात् एउटा गोलो घेरा जस्तो दृश्यभित्र बस्नुभएको छ। यसले परमेश्वरको असृजित र ईश्वरीय महिमालाई जनाउँछ। उहाँले आफ्नो दाहिने हातले तल भएका सबैलाई आशिष दिँदै हुनुहुन्छ अनि उहाँको देब्रे हातमा चर्मपत्रको मुठो छ। यसले उहाँ सबै आशिष र ज्ञानका स्रोत हुनुहुन्छ भन्ने कुराको सङ्केत गर्दछ। पृथ्वीमा प्रेरितहरूका साथमा 2 जना स्वर्गदूत खडा छन्। उनीहरूका शिर पछाडि ज्योतिको चक्र छ। ती स्वर्गदूतले प्रेरितहरूलाई जसरी ख्रीष्ट अहिले जानुभयो उहाँ फेरि त्यसरी नै आउनुहुनेछ भनी बताउँछन्। येशूको स्वर्गारोहण भएको बेलामा त्यहाँ वास्तवमा 11 जना चेला हुनुपर्थ्यो, तर यो आइकनले थियोटोकोसको साथमा 12 जनालाई देखाएको छ। वास्तवमा थियोटोकोसले नै सम्पूर्ण चर्चको प्रतिनिधित्व गर्छिन्, जुन चर्चले धैर्यसाथ येशूको पुनरागमनको प्रतीक्षा गर्दछ। यसर्थ यो आइकनले थियोटोकोसलाई समावेश गरेको अनि यहाँ भएको 12 चेला यहुदा इस्करियोत होइनन्, तर सन्त पावल हुन्। उनलाई प्रेरितहरूका साथमा गणना गरिएको छ, जो प्रेरितहरू चर्चका जग हुन्। ख्रीष्टको बारेमा भएको विशिष्ट चित्रणको कारणले स्वर्गारोहणको आइकन महत्त्वपूर्ण छ। उहाँ माथितिर उचालिँदै गर्नुभएको हो वा तलतिर झर्दै गर्नुभएको हो भन्ने कुरा यो आइकन हेरेर किटान गरी भन्न सकिँदैन।
अनि स्वर्गदूतहरूले भने चाहिँ हामीलाई उहाँको दोस्रो आगमनको स्मरण गराउन यो आइकनमा जानी जानी यस्तो गरिएको। ख्रिस्ट बस्नुभएको स्वर्गको सिंहासनले उहाँको न्यायको सिंहासनको प्रतिनिधित्व गर्दछ र त्यसले हामीलाई ख्रिस्ट नै जीवित र मृतकहरूको न्याय गर्न फेरि आउनुहुने कुरा स्मरण गराउँछ। म अब तपाईँलाई स्वर्गारोहणको पर्व कसरी पालन गरिन्छ भन्ने बारे बताउँछु। स्वर्गारोहणको पर्वका लिटर्जीहरू प्राय इस्टरका लिटर्जीहरू जस्तै छन्। सुरुका अभिवादनहरू पनि उस्तै छन्। ख्रिस्ट जीवित भई उठ्नुभएको छ र महिमामा चढिजानुभएको छ। चर्चका अधिकांश पवित्र पर्वहरूमा जस्तै हामी यो पर्व पनि युखारिस्टको साथमा पालन गर्छौँ। पुरानो करारबाट गरिने सबै वाचनहरूले परमेश्वरले आफ्ना मानिसहरूसित गर्न लाग्नुभएको नयाँ करारको विषयमा प्रकट गर्दछन्। सुसमाचारका पुस्तकहरूबाट वाचन गरिने पाठहरू मत्ती 28, मर्कुस 16 र लुका 24 स्वर्गारोहणका विवरणहरूबाट लिइएका छन्। प्रेरित 1:1-11 खण्ड पनि वाचन गर्न चुनिएका खण्डहरूमध्ये एक हो। म अब तपाईँलाई स्वर्गारोहणको पर्वको ईश्वर शास्त्रका बारेमा बताउँछु। ख्रिस्टको स्वर्गारोहण हामी ख्रिस्टनहरूका निम्ति धेरै कारणले महत्त्वपूर्ण छ। पहिलो कुरा, मानवतालाई ईश्वरत्वमा ल्याइयो। ख्रिस्ट स्वर्गमा उचालिनुहुँदा उहाँ मानिसको रूपमा उचालिनुभयो, आत्माको रूपमा होइन। उहाँले 40 दिनसम्म आफ्ना चेलाहरूका साथमा बसेर खानपान गर्नुभएको कुराले उहाँको मानवतालाई प्रमाणित गर्यो। तर येशूको पुनरुत्थान भएपछि उहाँको शरीर महिमित भयो, तापनि त्यो मानव शरीर नै थियो। यसैले जब ख्रिस्ट स्वर्गमा उचालिनुभयो र परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभयो, तब पहिलो पटक सिद्ध मानवतालाई स्वर्गको राजकीय सिंहासनमा बस्न दियो। यो परमेश्वरले मानव जातिलाई दिनुभएको ठुलो विशेषाधिकार थियो। अर्थोडक्स बाइबलमा लेखिएको एउटा टिप्पणीले यस कुरालाई यस प्रकारले स्पष्ट पारेको छ। देह धारणमा ख्रिस्टले आफ्नो ईश्वरीय स्वभावलाई मानवीय स्वभावमा ल्याउनुभयो। स्वर्गारोहणको रहस्यमा ख्रिस्टले मानवीय स्वभावलाई ईश्वरीय राज्यमा लैजानुभयो। उहाँले आफ्नो महिमित शरीरमा पिता र पवित्र आत्मासँग मिलेर राज्य गर्नुहुन्छ। उहाँले आफ्नो महिमित मानवीय स्वभाव प्रकट गर्नुहुन्छ र सारा स्वर्गदूतका झुन्डद्वारा उहाँको आराधना हुनुपर्छ। दोस्रो, यो हाम्रो शरीरको पुनरुत्थान र स्वर्गारोहण हुन्छ भन्ने कुराको निश्चयता हो। हाम्रा प्रभु येशू ख्रीष्टको स्वर्गारोहण हाम्रो आफ्नै पनि स्वर्गारोहण हुने कुराको प्रमाण हो र मानव जातिका निम्ति परमेश्वरको योजनाको अन्तिम चरण हो। हामी विश्वासीहरू परमेश्वरका छोराछोरी हौँ र हाम्रो पनि पुनरुत्थान हुनेछ र स्वर्गमा लगिनेछौँ, किनभने येशू ख्रीष्ट शरीरमा नै स्वर्गमा उचालिनुभयो। स्वर्गमा हाम्रो प्रवेशको बारेमा प्रभु येशू ख्रीष्ट आफैले प्रतिज्ञा गर्नुभयो र भन्नुभयो, म तिमीहरूका निम्ति ठाउँ तयार पार्न गइरहेको छु। प्रेरित सन्त पावलले एफेसी 2:6 हामीलाई यही कुरा भन्छन्, उहाँसँग हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नुभयो। सन्त ख्रीष्टोस्टोमले हाम्रो यो ठुलो विशेषाधिकारको बारेमा यसरी भनेका छन्, हामी पृथ्वीमा अयोग्य देखिएका थियौँ तर अब हामी स्वर्गमा उचालिएका छौँ। निष्कर्षमा, येशूको स्वर्गारोहणको पर्वको समयमा हामीले ख्रिस्टको ईश्वरीय र मानवीय दुवै स्वभाव देख्छौँ र हाम्रो साँचो बोलावटको झलक पनि पाउँछौँ। हाम्रा प्रभुले जस्तै हामी पनि उहाँको साथमा स्वर्गीय स्थानहरूमा बस्नेछौँ। हामी आफ्नै कामले वा हाम्रो आफ्नै शक्तिले होइन, तर परमेश्वरको अनुग्रहले यो कुरा सम्भव हुन आयो। यो स्वर्गारोहणको पर्व आशाको पर्व हो। यस कारण ख्रिस्टनहरूले मृत्युलाई आशासहित हेर्छन्, किनभने हाम्रो पुनरुत्थान हुने र स्वर्गमा उचालिने प्रवेशद्वार नै हाम्रो मृत्यु हो। यो कसरी हुन्छ भन्ने कुरा हामी अहिले जान्दैनौँ, तर हामी यति जान्दछौँ यो तुलना गर्नै नसकिने आश्चर्यपूर्ण हुनेछ। सन्त पावलले एसिया अगमवक्तालाई यसरी उद्धृत गरे, आँखाले नदेखेका र कानले नसुनेका र मानिसले मनमा नसोचेका यिनै कुरा परमेश्वरले उहाँलाई
प्रेम गर्नेहरूका निम्ति तयार पार्नुभएको छ। यसै कारण हामी आफूलाई यो कुरा स्मरण गराउँछौँ कि हामीले संसारका कुराहरूका पछि लाग्न छाड्नुपर्छ। त्यसको साटो आउनेवाला अनन्त जीवनको चाहना गर्दै हामीले आफ्नो मन स्वर्गको धनमा लगाउनुपर्छ। स्वर्गारोहणको पर्व आनन्दको पर्व हो। प्रभु माथितिर उचालिनुभयो, यस कुराले उहाँका चेलाहरू दुखी भएनन्, बरु उनीहरू आनन्दले भरिए, किनभने उनीहरूले प्रभुको वचनलाई स्मरण गरे। म जान माने तिमीहरूको हित छ, किनभने म गइन भने सल्लाहकार तिमीहरू कहाँ आउनुहुने छैन, तर गएँ भने म उहाँलाई तिमीहरू कहाँ पठाइदिनेछु। यसैले हामी रमाउँछौँ किनकि प्रभुले हामीभित्र बास गर्न र हामीलाई सत्य र जीवनको बाटोमा डोर्याउन पवित्र आत्मा पठाउनु भयो। यो स्वर्गारोहणको पर्व प्रतीक्षाको पर्व हो। यो पर्वले हामीलाई उहाँको दोस्रो आगमनको अर्थात् पृथ्वीको न्याय गर्न उहाँ फेरि आउनुहुने कुराको बारेमा स्मरण गराउँछ। यसैले हामी उहाँको आगमनको आशा गर्दै पर्खन्छौँ र हामी आफूलाई शुद्ध र पवित्र राख्ने कोसिस गर्दछौँ। यसैले उहाँ आउनुहुँदा उहाँले हामीलाई विश्वासयोग्य सेवकहरूका रूपमा भेट्टाउनु पर्दछ। ख्रिस्टले हामीलाई स्वर्गको योग्य बनाउनुभयो र यो हामीले उहाँबाट पाएको ठुलो सम्मान हो। यसर्थ हामी यो कुरालाई विचार गर्दै ख्रिस्टको स्वर्गारोहणको पर्व मनाऊ। हाम्रा विचार, बोली, वचन र व्यवहारहरूमा राम्ररी ध्यान दिउँ र पवित्र जीवन जिउने कोसिस गरौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। हामी ख्रिस्टको जीवन, मृत्यु, पुनरुत्थान र उहाँको स्वर्गारोहणमा उहाँको अनुसरण गर्दै उहाँको जीवित आइकनहरू बन्न सकौँ। तपाईँको जीवनमा परमेश्वरको आशिष र शान्ति रहिरहोस्।